सांस्कृतिक र प्राकृतिक सम्पदायुक्त शैक्षिक पर्यटकीय नगर, स्वच्छ हराभरा समावेशी तथा समुन्नत हाम्रो कीर्तिपुर नगर। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जमा हरेक सोमबार ठिक यसै बेला गुन्जिने यस हाम्रो कीर्तिपुर जयको किपु कार्यक्रमबाट म तपाईलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। म अर्जुन जुजु। हाम्रो कीर्तिपुर जयको किपु कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा आदरणीय नगरवासीहरूमा समयमै नगरपालिकाका सूचनाहरू लगायत विवरणहरू सहज उपलब्ध गराई सुसूचित गर्ने र नगरवासीहरूबाट सुझाव गुनासो र पृष्ठपोषण प्राप्त गरी तदनुरूप काम गर्ने उद्देश्यले नगरपालिकाद्वारा तयार गरिएको हो। तपाईको अमूल्य सुझाव र सल्लाह हाम्रो लागि मार्गदर्शन हुने कुरामा हामी विश्वास राख्दछौँ। आदरणीय नगरवासीहरू, नेवा एफएम 106.6 मेगाहर्ज तपाईँ ट्युन गरी वा आफ्नो मोबाइलमा वाउ टाइम्स एप डाउनलोड गरी वा हाम्रो पात्रोमा गई हाम्रो रेडियोमा यो कार्यक्रम हाम्रो कीर्तिपुर जयको किपु नबिराइकन सुन्न सक्नुहुनेछ। अझ इन्टरनेटमा www.newafm.com.np लग अन गरेर वा कीर्ति अनलाइन मार्फत पनि तपाईँ विश्वभरि जहाँसुकै रहेर पनि कीर्तिपुर नगरपालिकाका आधिकारिक सूचना जानकारी सहजै लिन सक्नुहुनेछ। सदा चाहिँ आजको हाम्रो कीर्तिपुर जयको किपु कार्यक्रममा हामी कीर्तिपुर नगरपालिकाका महत्त्वपूर्ण गतिविधिहरू, क्रियाकलापहरू, सूचना जानकारीहरू, अनुरोधहरू प्रस्तुत गर्दै आएका छौँ। यस हप्ता कीर्तिपुर नगरपालिकाका गतिविधिहरू नियाल्दा कीर्तिपुर नगरपालिकाले विगतमा जस्तै हरेक महिना पत्रकार भेटघाट कार्यक्रम गरेर नगरपालिकाका सम्पूर्ण शाखा मार्फत गरेका काम, क्रियाकलाप, गतिविधिहरू प्रष्ट पार्ने, सुसूचित गर्ने कार्यक्रम गर्दै आएको छ। गत फागुन 18 गते आइतबारका दिन बृहत पत्रकार भेटघाट कार्यक्रम गरी कीर्तिपुर नगरपालिकाले आफ्नो कार्यालय मार्फत शिक्षा, स्वास्थ्य, योजना, सूचना लगायत विभिन्न शाखाहरूले माघ महिनाभरि सम्पन्न गरेका काम, क्रियाकलाप, गतिविधिहरू पत्रकार सामु राख्ने काम गरेको छ। उक्त पत्रकार भेटघाटमा कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन तथा उपमेयर सरस्वती खड्का रिजालज्यूको उपस्थिति थियो भने उक्त भेटघाट कार्यक्रममा कीर्तिपुर नगरपालिकाका सूचना अधिकारी पशुपति चौलागाईज्यूले आफ्ना क्रियाकलापहरू, नगरपालिकाका काम, क्रियाकलाप, गतिविधिहरू प्रस्तुत गर्नुभएको थियो भने कीर्तिपुरका स्थानीय पत्रकार लगायत महत्त्वपूर्ण टेलिभिजन, एफएमका उपत्यकाका पत्रकारहरूको समेत उपस्थिति थियो। उक्त पत्रकार भेटघाटमा विभिन्न पत्रकारहरूले कीर्तिपुरका विविध पक्षसँग सम्बन्धित प्रश्नहरू राख्नुभएको थियो। अझ खास गरी कीर्तिपुर नगरपालिकाले आगामी 2077 वैशाख 16 गतेदेखि 20 गतेसम्म सम्पन्न गर्ने भनिएको महत्त्वाकांक्षी कार्यक्रम कीर्तिपुर महोत्सवको बारेमा पनि विविध प्रश्न, सुझाव र आफ्ना पृष्ठपोषणहरू प्रदान गरेको थियो। कीर्तिपुर नगरपालिकाले आगामी वैशाख 16 देखि 20 सम्म मनाउने भनेको कीर्तिपुर महोत्सवसँग सम्बन्धित रहेर विभिन्न भेटघाट, छलफल, सुझाव सङ्कलन कार्यक्रमलाई तीव्र पारेको छ। नेपाल भ्रमण वर्ष 2020 अन्तर्गत नेपाल सरकारले मनाउने कार्यक्रमलाई सहयोग पुर्याउने उद्देश्यका साथसाथै कीर्तिपुरमा रहेका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय, प्राकृतिक लगायत विविध कीर्तिपुरका महत्त्वपूर्ण कुराहरू आन्तरिक एवं बाह्य पर्यटकहरूलाई पस्किने र आफ्नो कीर्तिपुरको पर्यटन उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले कीर्तिपुर महोत्सव 2020 सम्पन्न गर्न लागेको हो। उक्त तयारी कार्य अन्तर्गत कीर्तिपुरका नगरपालिकाका मेयर रमेश महर्जन,
उपमेयर सरस्वती खड्का रिजालज्यूले विभिन्न भेटघाट छलफल सुझाव सङ्कलन कार्य थालनी गरिनु भएको छ। अहिलेसम्म उहाँले शिक्षण संस्थाका प्रधानाध्यापक प्रिन्सिपल प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। त्यस्तै गरी सहकारी संस्थाका प्रतिनिधि पदाधिकारीहरूसँग भेट गरेर सल्लाह सुझाव लिनुभएको छ भने कलाकारहरू, स्वास्थ्य कर्मीहरू, इन्जिनियरहरू, त्यस्तै गरी कीर्तिपुरमा भएका विभिन्न सङ्घ संस्था प्रमुखहरू, बैंकका प्रमुखहरू लगायत उद्योग व्यवसायी समेतसँग छलफल सुझाव सङ्कलन भेटघाट काम हरेक दिन कीर्तिपुर नगरपालिका हलमा सम्पन्न भइरहेको छ। गत हप्ता कीर्तिपुरमा अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भएको छ। महिलाहरूलाई सकारात्मक सोच सम्बन्धी तालिम प्रदान गर्ने काम भएको छ। निश्चय पनि सकारात्मक सोच आजको आवश्यकता हो। देश विकासको लागि, समाज विकासको लागि, परिवार र व्यक्ति विकासको लागि सकारात्मक सोचको महत्त्वपूर्ण भूमिका हुने कुरा उक्त तालिममा प्रस्तुत गरिएको थियो। यसै हप्ता कीर्तिपुर नगरपालिकामा रिक्त रहेको रोजगार संयोजक नियुक्ति गर्ने काम पनि भएको छ। त्यस्तै गरी यस हप्ता कीर्तिपुर नगरपालिकाले पनि आफ्नो स्वास्थ्य शाखा मार्फत नेपालमा पनि सम्भावना रहेको कोरोना भाइरसको कारण हुन सक्ने समस्याहरूलाई विचार गरी कोरोनासँग सम्बन्धित जनचेतना कार्यक्रमहरूको तयारी तीव्र पारेको छ। यसै सन्दर्भमा विभिन्न पर्चा पम्पलेटहरू तयार गर्ने काम गरेको छ र निकट भविष्यमै यो कोरोना जनचेतना कार्यक्रमलाई व्यापक ढङ्गले नगरभरि लगेर आफ्ना नगरवासीहरूलाई सूचित र सचेत गराउने कार्यक्रम अगाडि बढाउने तयारी गर्दैछ। कीर्तिपुर नगरपालिकाले घर घरमा स्थानीय सरकार अन्तर्गत पनि विभिन्न महत्त्वपूर्ण कामहरू थालनी गरेको छ। यसै सन्दर्भमा कीर्तिपुर नगरपालिकाले आफ्नो घर घरमा स्थानीय सरकार अन्तर्गत निम्न अनुसारका कार्यक्रमहरू गर्दै आएको सबैको लागि यो सूचना हामी जानकारी गराउन चाहन्छौँ। कीर्तिपुरका नगरवासीहरूलाई स्वास्थ्य उपचार बिमाको काम थालनी भएको छ भने प्रत्येक वडाका जेहानदार 2 जना विद्यार्थीहरूलाई वार्षिक एकमुष्ट 5 लाख शैक्षिक ऋण कार्यक्रम अगाडि सारेको छ। नगरमा रहेर प्राविधिक शिक्षा अध्ययन गर्न आर्थिक अवस्थाको कमजोरी रहेका हरेक वडाका 2 जनालाई 5-5 लाख शैक्षिक ऋण साह्रै न्यूनतम ब्याजमा प्रदान गरेर प्राविधिक शिक्षालाई अगाडि लैजाने कोसिस नगरपालिकाले गरेको छ घर घरमा स्थानीय सरकार अन्तर्गत। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कार्यक्रम छ कीर्तिपुरका नगरवासीहरूको जन्म हुँदा त्यस्तै गरी मृत्यु हुँदा पनि कीर्तिपुर नगरपालिका पदाधिकारीहरू घरमै पुगी जन्म हुँदा मातृ शिशु पोषण बापत 2000 रुपियाँ घरमै पुगेर शुभकामना स्वरूप बधाई स्वरूप प्रदान गर्ने नयाँ संस्कार थालनी गरिएको छ भने कीर्तिपुर नगरवासी कसैको दुःखद निधन भएमा निधनमा मृत्यु संस्कार कार्यक्रममा समवेदना स्वरूप हार्दिक समवेदना प्रकट गर्दै रु 2000 घरमै गएर सहयोग पुर्याउने कार्यक्रम अगाडि ल्याएको छ। माथि उल्लेखित घर घरमा स्थानीय सरकारको कार्यक्रमको लागि सम्बन्धित वडा कार्यालयहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। कीर्तिपुर नगरपालिका नगरवासीहरूले आफ्नो घरमा बालक बालिकाको जन्म हुँदा पनि नगरपालिका मार्फत शुभकामना बधाई पाउने कार्यक्रम छ भने नगरवासीको मृत्यु निधन हुँदा पनि समवेदना नगरपालिकाले व्यक्त गर्दै आर्थिक सहयोग पनि प्रदान गर्ने महत्त्वपूर्ण कार्यक्रम अगाडि ल्याएको छ। नेपालभरि कोरोनाको सन्तास फैलिरहेको यो समयमा कीर्तिपुर नगरपालिकाले पनि आफ्ना नगरवासीहरूमा विभिन्न प्रकारले सचेतना गर्ने कार्यक्रम ल्याएको छ। यसै सन्दर्भमा कोरोनाबाट जोगिनका लागि महत्त्वपूर्ण उपायहरू नगरपालिकाद्वारा प्रकाशित गरिएको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने नाराका साथ यसका लक्षणहरू प्रस्तुत गरेको छ।
.4 भन्दा माथि ज्वरो आउन सक्छ। कोरोना भाइरसको सङ्क्रमण भएमा रुगाखोकी लाग्ने हुन्छ, घाँटी र टाउको दुख्ने हुन्छ, श्वास प्रश्वासमा गम्भीर समस्या आउन सक्ने हुन्छ र यो क्रम बेलैमा उपचार भएन भने अन्ततः मृगौला त्यस्तै गरी कलेजो जस्ता शरीरका महत्त्वपूर्ण अङ्गहरूमा समेत क्षति पुर्याउन सक्छ र अन्तमा रोगीको निधन पनि हुन सक्छ। तसर्थ यसबाट बच्ने उपायको रूपमा राम्रोसँग साबुन पानीले हात धुने, घरमा रहँदा तथा बाहिर हुँदा मास्कको प्रयोग गर्ने, ज्वरो आउने घाँटी दुख्ने भएमा तुरुन्त अस्पताल जाने, सर्प तथा पशुपन्छीबाट टाढै बस्ने, रुगाखोकी ज्वरो आएको व्यक्तिसँग नजिक नबस्ने, भिडभाड र भोजभतेरमा सामेल नहुने, त्यस्तै मासु अन्डा राम्रोसँग पकाएर खाने, जथाभावी आफ्नो हात औँलाले मुखमा अथवा आँखामा नछुने, साबुन पानीले राम्रोसँग हात धोएर मात्रै सम्पर्क गर्ने जस्ता कुराहरू जनचेतनाको लागि कीर्तिपुर नगरपालिकाले अनुरोध गरेको छ। यो आवाज नेपाल भाषा एकाडेमीका लागि अनक मिडिया प्रणालीको प्रस्तुतिको रूपमा नेवा एफएम 106.6 मा कीर्तिपुर नगरपालिकाको प्रायोजनमा प्रसारण भइरहेको छ। हाम्रो कीर्तिपुर जिगुकीको कार्यक्रम कीर्तिपुरका आदरणीय नगरवासीहरूको आफ्नै कार्यक्रम हो। खास गरी तपाईँ कीर्तिपुर नगरपालिकाका प्रमुख गतिविधि, सूचना, जानकारी, विकास, निर्माण, सम्पदा, परिचय लगायत विविध महत्त्वपूर्ण जानकारीहरू प्रवाह गर्ने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो भने यो कार्यक्रम तपाईँ हरेक सोमबार ठिक यसै बेला सुन्न सक्नुहुनेछ। अब तपाईँ हामीलाई एउटा अनुमति दिनुहोस्, तपाईका लागि हामी केही व्यावसायिक विश्रामतर्फ अगाडि बढाउन चाहन्छौँ। भाषा, साहित्य र संस्कृतिको आवाज नेवा एफएम 106.6 को आवाज। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जमा हरेक सोमबार ठिक यसै बेला घुम्दिने यस हाम्रो कीर्तिपुर झिगो किपु कार्यक्रमबाट तपाईलाई पुनः स्वागत गर्दै अब हामी कीर्तिपुर नगरपालिकाले अगाडि बढाएको कीर्तिपुर महोत्सव 2020 को अवधारणा बारे चर्चा गर्न जाँदैछौँ। नेपाल सानो मुलुक हुँदाहुँदै पनि प्राकृतिक, सांस्कृतिक र धार्मिक दृष्टिले अति महत्त्वपूर्ण र मनोरम मुलुक हो। विश्वको गन्तव्य स्थलहरूका हिसाबले विशिष्ट स्थानमा रहेको यस मुलुकको कुना कन्दरा, लेकबेसी, नदी नाला, हिमाल, पहाड, तराईका फाँटहरूले विश्वको ध्यान आकर्षित गरिरहेको छ। प्राकृतिक सङ्ग्रहालय, मन्दिरै मन्दिरको देश, बुद्धको जन्मभूमि, हँसिला नेपाली चेहरा विश्व मानचित्रमा स्मरण गराइराख्नु नपर्ने सत्यता साबित भएको छ। यसै सन्दर्भमा राज्यले नेपाल भ्रमण वर्ष 2076 मनाइरहेको सन्दर्भमा कीर्तिपुर पृथक र अछुतो रहन सक्ने कुरा भएन। तसर्थ कीर्तिपुर नगरपालिका पनि आफ्नो सम्पूर्ण स्रोत साधन जुटाएर यसतर्फ होमिएको छ। सबैको साथ र सहयोगले यस महोत्सव भव्य र सभ्य रूपले सम्पन्न हुने कुरामा नगरपालिका ढुक्क रहेको अवस्था हो। काठमाडौँ उपत्यकामा रहेर नेपाल अधिराज्यभर धेरैले सुनेको, भोगेको, पढेको र आफैमा ऐतिहासिक सांस्कृतिक मनोरम नगरी हो कीर्तिपुर। नेवार समुदायको बाहुल्यता रहेको कला, संस्कृति, धर्म र परम्परागत मौलिकताले ओतप्रोत यस नगरी त्रिभुवन विश्वविद्यालय काखमा राखेर हुर्किएको प्राचीन नगरी पनि हो र पद्मकाष्ठगिरी नामले समेत परिचित यस नगरी प्राकृतिक दृष्टिले समेत सानो नेपालको झल्को दिने गरी वन, जङ्गल, फाँट, भिरपाखा, गल्छी, बस्ती मात्र होइन, उपत्यकाकै ठुलो प्राकृतिक दह बागमती नदी समेत समेटेर प्रगतितर्फ लम्किरहेको नगरी हो।
पूर्वमा बागमती नदी, उत्तरमा काठमाडौँ महानगर, पश्चिममा चन्द्रगिरी नगरपालिका र दक्षिणमा दक्षिणकाली नगरपालिका बीचमा रहेर विकासको नमुना र पर्यटकीय केन्द्रभूमि बन्ने तर्खरमा लम्किरहेको सहर पनि हो कीर्तिपुर। जनसाङ्ख्यिकीय दृष्टिले हेर्दा कीर्तिपुर नगाउँ, पाँगा, चोभार, चारघरे, गोठ नामले चिनिने विविध जाति र सम्प्रदायहरूले चिटिक्क सजिएको यस नगरमा महर्जन, शाक्य, वज्राचार्य, श्रेष्ठ, कपाली, नापित, मानन्दर, प्रधान, दर्शनधारी लगायतका सबै खालका नेवारहरूको बाहुल्यता छ भने विभिन्न प्रकारका ब्राह्मण, क्षेत्री, तामाङ, परियार, मगरान्ती परिवारको समेत उपस्थिति अनि हिन्दू, बौद्ध, क्रिस्चियन लगायतको समागमयुक्त रहनसहनले धार्मिक, सांस्कृतिक, ऐतिहासिक पक्षमा मात्रै नभई पौराणिक सम्पदा, देवालय, मठ मन्दिर, पाटीपौवा जस्ता सम्पदामा धनी बनाएको छ। देशैभरि हस्तकला, चित्रकला, घर बुना कपडा, स्थानीय स्वादिष्ट परिकारमा अविस्मरणीय थलो बाहेक पनि वीरभूमिको उपनामले पनि यस नगरले इतिहासमा पटक पटक साबित गरेको नेपाली मानसपटलमा सदा ताजा नै रहने गरेको छ। चाहे गोर्खाका राजा पृथ्वीनारायण शाहसँगको युद्धमा होस्, चाहे 2046 साल, 2062 सालको जनआन्दोलनमा होस्, यस नगरले प्रजातन्त्र, जनजीविकाका सवालमा आफ्नो मत सशक्त ढङ्गले प्रकट गर्दै आएको छ। आफ्नै नाङ्गो आँखाले सर्वोच्च शिखर सगरमाथाको रसास्वादन गर्न सकिने मञ्जुश्रीको प्रतिमा अनि हरित पृष्ठभूमियुक्त हाइकिङका लागि ख्याति प्राप्त चम्पादेवी डाँडा र हरिया फाँटले भरिएको नगर काठमाडौँ उपत्यकाको उत्पत्तिसँग प्रत्यक्ष सम्बन्ध राख्ने चोभार गल्छी, जहाँबाट उपत्यकाको पानी महामञ्जुश्रीले निकास गरिदिएको र साइबेरियादेखि चराचुरुङ्गी घुम्न आउने सिमसार क्षेत्र, देशभरिका पर्यटकहरू लोभ्याउन सफल प्राकृतिक दह टौदह, नेपालको शान, शिक्षाको महान नेपालको सबैभन्दा ठुलो र पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, अंशु वर्माकै पालामा निर्मित आदिनाथ मन्दिर, कीर्तिपुर युद्धको ताजा झल्को स्मरण गराउने युद्धकालीन हात हतियारले सुसज्जित बाघभैरव मन्दिर, उमामहेश्वर मन्दिर, जलविनायक मन्दिर, पिकनिक र वनभोजका लागि सबैले रुचाएको पुष्पलाल पार्क, मञ्जुश्री पार्क, आदिनाथ र जलविनायक सामुदायिक वन र पिकनिक स्थलहरूले देश विदेशका पर्यटकहरूलाई स्वागत गर्न कहिल्यै थाकेको देखिँदैन। राज्यले औपचारिक रूपमै नेपाल भ्रमण वर्ष 2076-2020 सनमा घोषणा गरी विभिन्न कार्यक्रमका साथ विश्वका पर्यटकहरूलाई आमन्त्रण र आह्वान गरिरहेको यस सुखद र महत्त्वपूर्ण घडीमा कला, संस्कृति, रहनसहन, वेशभूषा र अनेक सम्पदाहरूको जीवित सङ्ग्रहालयका रूपमा आफूलाई उभ्याउँदै आएको कीर्तिपुर नगर उत्साहित पल्लवित नहुने कुरै भएन। यसै सन्दर्भमा कीर्तिपुर नगरपालिकाले सरकारको उक्त कदममा साथ दिँदै स्थानीय उत्पादन, सामाजिक सांस्कृतिक पृष्ठभूमि, स्थानीय प्राकृतिक सम्पदा र चिनारीहरूलाई थप उजागर गर्दै पर्यटकहरू आकर्षित गर्न आगामी 2076 वैशाख 16 देखि 20 गतेसम्म कीर्तिपुर महोत्सव 2020 को घोषणा गरेको हो। यस महोत्सवले नगरको जनजीवन, संस्कृति, रहनसहन, मूर्त, अमूर्त कला, कीर्ति र सम्पदाहरू विश्वमाझ उजागर गर्ने त पक्का नै छ, साथै आर्थिक सामाजिक दृष्टिले पनि नगरवासीहरूको उन्नयन र प्रगतिको कोसेढुङ्गा बन्ने विश्वास गर्न सकिन्छ। उपत्यकाको पर्यटकीय गन्तव्य हुने आशा गर्न सकिन्छ। यस महोत्सव कीर्तिपुर नगरपालिकाको मूल समन्वयमा आयोजना गरिनेछ, तर महोत्सव कीर्तिपुर नगरका गाउँ-गाउँ, बस्ती-बस्ती र टोल-टोलका युवा समूह, महिला समूह, शिक्षण संस्था, गोठी खलाहरू, सहकारी सङ्गठन लगायत समुदायका हरेक तह र तबका, शिक्षण संस्थाहरू, सञ्चार माध्यम, मिडियाहरू, स्वास्थ्य सेवा सङ्गठन, नागरिक समाजको प्रत्यक्ष सहभागिता एकसाथ सञ्चालन गरिनेछ। नगरपालिकाले यस महोत्सवको मूर्तताका लागि नेपाल पर्यटन बोर्ड तथा भिजिट नेपाल 2020 सचिवालयसँग समेत सहकार्य र सहयोग प्राप्त गर्दै सहभागीहरूको सञ्जाललाई प्रभावकारी व्यापक बनाउने लक्ष्य लिएको छ। यस महोत्सवका उद्देश्यहरू यस प्रकार हामी चर्चा गर्न सक्छौँ। कीर्तिपुर नगरलाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गर्ने, कीर्तिपुर नगरका मूर्त र अमूर्त सांस्कृतिक सम्पदाहरूको जगेर्ना गर्ने, कीर्तिपुरका स्थानीय उत्पादनहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा लैजाने, स्थानीय पर्यटन प्रवर्धनका माध्यमबाट जीवन स्तर वृद्धि गर्ने। उक्त महोत्सवमा प्रमुख आकर्षणको रूपमा प्रक्षेपण गरिएका
कार्यक्रमहरू पनि यस प्रकार छन् जो छलफलको चरणमा छ। फुड स्टलहरू सञ्चालन हुनेछन्। नेवारी भोयाहरू, योमरी, बारा, आइलाहरूको व्यवस्था प्रत्यक्ष रूपमा हेर्न सकिनेछ। नृत्यहरूमा अनेक नृत्यहरू गठुप्याखा, लाखेपमा सांस्कृतिक नृत्यहरू हामी रसास्वादन गर्न सक्ने आशा गर्न सकिन्छ। कीर्तिपुरका स्थानीय उत्पादनका प्रत्यक्ष प्रदर्शनहरू हामी हेर्न सक्नेछौँ, जस्तो ऐला कायगु, बजिलुइगु, वछुइगु, गलैँचा थायगु, काप थायगु इत्यादि। त्यस्तै लाइभ म्युजिक, भोकल इन्स्ट्रुमेन्टहरू हामी देख्न पाउनेछौँ। निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गर्ने लक्ष्य लिएको छ। प्रत्यक्ष रूपमा कीर्तिपुरका महत्त्वपूर्ण जात्राहरूको रूप पनि देख्न पाउनेछौँ भने कीर्तिपुरका गतिविधि झल्किने फोटो प्रदर्शनीहरू, साहित्य गोष्ठीहरू हुनेछन्। रमाइला खेल प्रतियोगिताहरूको पनि व्यवस्था गर्ने लक्ष्य लिएको छ भने स्थानीय वस्तु र क्युरियोको सामान समेत प्रदर्शन र बिक्री गर्ने समेत लक्ष्य लिएको छ। यसरी कीर्तिपुर नगरपालिकाले आयोजना गर्ने कीर्तिपुर महोत्सव 2020 अहिले लक्षित कार्यक्रमको रूपमा तयारी काम हुँदैछ। हेरौँ भोलि अब देशको अवस्था र कोरोना भाइरसको स्थितिलाई विचार गरेर सकेसम्म उक्त कार्यक्रमलाई राम्रो गर्ने प्रयासका साथ नगरपालिका तयारीमा लागेको छ। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जमा गुन्जिरहेको यो हाम्रो कीर्तिपुर जीको किपु तपाईँ 106.6 मा सुन्दै हुनुहुन्छ। अब हामी कीर्तिपुर नगरपालिकाको एउटा नगरवासीमा अनुरोध राख्न चाहन्छौँ। सम्पूर्ण नगरवासीहरूमा अनुरोध, नगरपालिकाको अनुमति लिएर मात्रै भवन निर्माण गरौँ। भूकम्पीय प्रतिरोधात्मक पूर्वाधार संरचनाको निर्माण गरौँ। आफ्नो टोल चोक र घर आँगन आफैले सफासुग्घर राखी सभ्यताको परिचय दिउँ। आफ्नो घर अगाडिको सडक, फुटपाथमा निर्माण सामग्री लगायत अन्य कुनै पनि सामान नराखौँ। बाल श्रम बिल्कुल प्रयोग नगरौँ। विनाशकारी भूकम्पका कारण भत्किएका संरचनाको भग्नावशेष, चोक, गल्ली, सडक, धार्मिक एवं पुरातात्विक सम्पदा र सार्वजनिक स्थलबाट हटाउन सहयोग गरौँ। नगरपालिकालाई बुझाउनु पर्ने कर सेवा शुल्क समयमै बुझाउँ। व्यक्तिगत घटना, जन्म, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद, मृत्यु आदिको 35 दिनभित्र सम्बन्धित वडा कार्यालयमा दर्ता गराई प्रमाणपत्र लिउँ। नगरपालिका कार्यालयप्रति केही गुनासो भए नगरपालिका कार्यालयको ध्यानाकर्षण गराउँ। यो अनुरोध रह्यो कीर्तिपुर नगरपालिकाको। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जमा प्रसारण भइरहेको यो हाम्रो कीर्तिपुर जीको किपु कीर्तिपुर नगरपालिकाको प्रायोजनमा प्रसारण भइरहेको छ। र अन्तमा हामी तपाईहरूलाई हाम्रो कीर्तिपुर जीको किपु यो कार्यक्रम नछुटाई सुन्न हुन र आफ्ना राय सुझाव प्रतिक्रिया उपलब्ध गराई हामीलाई साथ सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दै आजको हाम्रो कीर्तिपुर जीको किपुबाट म महर्जन जुजु अनुमति चाहन्छु बिदाको लागि। नमस्कार। अर्को साता पुनः हाम्रो भेटघाट हुने नै छ।